नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। विराटनगरमा 24 सहित प्रदेश 1 मा शुक्रबार 85 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 41, सुनसरीमा 25, झापामा 12, ताप्लेजुङमा 1 र प्रदेश 1 बाहिरका 6 जना संक्रमित थपिएका हुन्। प्रदेश 1 सामाजिक विकास मन्त्रालयका अनुसार मोरङको विराटनगरमा 8 महिला 16 पुरुष, बुढीगंगामा 5, बेलबारी र धनपालथानमा 3, मिक्लाजुङ, सुन्दरहरैचा, उर्लाबारी, जहदा, कानेपोखरीमा 1 पुरुष र रङ्गेलीमा 1 महिलामा संक्रमण पुष्टि भएको हो। सुनसरीको इटहरीमा 2 महिला 13 पुरुष, दुहबीमा 2 महिला 2 पुरुष, इनरुवामा 1 महिला 2 पुरुष, बर्जुमा 1 महिला 1 पुरुष, धरानमा 1 महिलामा संक्रमण पुष्टि भएको छ। झापाको भद्रपुरमा 1 महिला 9 पुरुष, बिर्तामोट र दमकमा 1 महिला, ताप्लेजुङको फुङलिङमा 1 पुरुष र प्रदेश 1 बाहिरका 1 महिला 5 पुरुषको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। यो सँगै प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 6149 पुगेको छ। प्रदेश 1 मा शुक्रबार 38 जना डिस्चार्ज भएका छन्। कोभिड-19 आइसोलेसन केन्द्र रङ्गेलीबाट 9, गढी आइसोलेसन केन्द्रबाट 8, होम आइसोलेसनबाट 8, कोशी अस्पताल कोभिड-19 उपचार केन्द्र विराटनगरबाट 6, न्युरो अस्पताल विराटनगरबाट 4, मेची अस्पतालबाट 3 जना संक्रमण मुक्त भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। हालसम्म डिस्चार्ज हुनेको संख्या 2656 पुगेको छ। प्रदेश 1 मा आज 625 जनाको PCR परीक्षण गरिएको छ। परीक्षण गरिएका मध्ये 20 महिला र 65 पुरुषको रिपोर्ट पोजिटिभ आएको छ। लगातारको वर्षाको कारण विराटनगर जलमग्न बनेपछि विराटनगर महानगरपालिकाका मेयर भीम पराजुली 6 लेन सडक निर्माण गर्ने ठेकेदारसँग आक्रोशित बनेका छन्। केही दिनदेखि निरन्तर भइरहेको वर्षाका कारण जलमग्न बनेका विराटनगर महानगरपालिकाका दक्षिणी वडाहरूको आज निरीक्षण गरेपछि मेयरले ठेकेदारहरूलाई तत्काल नालाबाट पानी निकास हुने व्यवस्था मिलाउन निर्देशन समेत दिएका छन्। महानगरका वडा नम्बर 13, 14, 15, 16, 17 र 18 डुबानको चपेटामा परेका हुन्। महानगरपालिकाको पानी निकासी हुने नाला सफा नहुनु र 6 लेन सडकको उचाइ निकै अग्लो हुनु ती क्षेत्र डुबानमा पर्नुको मुख्य कारण हुन्। विराटनगरदेखि किमाथानकासम्मको सडकलाई विस्तारित एवं व्यवस्थित बनाउन 6 वर्ष अघि सुरु गरिएको 6 लेन सडक परियोजना समयमा सम्पन्न हुन नसक्दा समस्या भएको विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले बताएका छन्। पहिलो त दायित्व तपाईहरुको हो। 6 लेनको परियोजनाले यदि तपाईहरुसँग बजेट छैन गर्न सक्नु भने हामी गरिदिन्छौँ। तर तपाईहरु एस्टिमेट गरेर काम इमिडिएट अगाडि बढाउनु पर्यो। सधैँको ल्याङल्याङ नगर्ने, अब यो खालको चाहिँ काम नगरौँ भनेर भनेको छौँ हामीले। 4 वर्षदेखि वर्षेनी आफूहरू बसोबास गरिरहेको क्षेत्र डुबानमा परिरहेको र पटक पटक समस्या सम्बन्धित निकाय सामु पुर्याउँदा समेत सुनवाई नभएको स्थानीयले गुनासो गरेका छन्। असोज लागेसँगै सुरु भएको झरीले घर र सडक डुबाएसँगै विस्थापित भएका स्थानीयहरूले बिहीबार रानी विराटनगर सडक खण्डमा यातायात अवरोध समेत गरेका थिए। के दिन्छ सरकारले भन्दैथ्यो पहिला दिन्छु रे रासन पानी दिन्छु, अहिलेसम्म 10 किलो चामल बाँटेर गएको छ, अहिलेसम्म आएको छैन। गाउँमा भोट लिनु बखतमा आउँछ, सबै बाउ छोरा सबै आउँछ कि हामीलाई भोट दिनु, हामीले उपर गर्नु, माथि बनाउनु। के गरेको छ हाम्रो बस्तीमा, के सुविधा दिएको छैन। महानगरका वडा नम्बर 15 का अध्यक्ष असलम आलमका अनुसार 13, 15 र 16 का मात्रै 3000 भन्दा बढी परिवार डुबानका कारण प्रभावित बनेका छन्। वर्षेनी आउने बाढी र डुबानको स्थायी समाधानका लागि महानगर, प्रदेश र संघीय सरकार सामु कुरा राखिसकेको भए पनि ठोस निर्णय हुन नसक्दा समस्या सम्बोधन हुन नसकेको उनले बताए। यो 15 नम्बर वार्डमा सबैतिरको पानी आए तर यहाँबाट निकास कतै भएन। तपाईलाई मोटामोटी यहाँ अहिले जहाँ हामी उभिरहेछौँ यहाँदेखि लिएर पशुपति टोलसम्मको एरिया पुरै डुबानमा छ। करिब नभए पनि तपाईँलाई घरमा कम्मरसम्म पानीको अवस्था छ। महानगरको मेयर साहब र हाम्रो के सहमति भन्दाखेरि कि त महानगरको बजेट कि त वार्डको बजेट कट्टा भएर भए पनि उहाँहरूले दिएको 4 वर्षदेखि वर्षेनी बाढी र डुबानको समस्यासँग गुज्रिरहेका सर्वसाधारणको समस्यालाई विशेष प्राथमिकतामा राख्दै स्थिति सामान्य हुनासाथ स्थायी समाधानका लागि पहल गर्ने प्रतिबद्धता जनप्रतिनिधिहरूले जनाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघको साधारण सभा गर्न गृह मन्त्रालयले सहमति दिएको छ। महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले आगामी मङ्सिरमा महासंघको साधारण सभा एवं
चुनाव गर्न गृह मन्त्रालयबाट सहमति प्राप्त भएको जानकारी दिएका छन्। गृह मन्त्रालयले विद्युतीय माध्यमबाट साधारण सभा गर्न र निर्वाचनको मतदान गर्दा एक पटकमा 25 जना भन्दा बढी जम्मा नहुने लगायत स्वास्थ्य तथा सुरक्षा मापदण्ड पूर्ण रूपमा पालना गर्ने गरी अनुमति दिएको गोल्छाले बताए। गृहको स्वीकृतिपछि महासङ्घको चुनाव मङ्सिर दोस्रो साता हुने भएको छ। वरिष्ठ उपाध्यक्ष गोल्छाले अब छिट्टै नै साधारण सभा र चुनावको मिति तोकिने बताए। स्वास्थ्य मापदण्डको सम्बन्धमा सरकारले तत्कालीन समयमा जारी गरेका मापदण्डलाई पूर्ण रूपमा पालना गर्ने र आवश्यक परेमा 3-4 वटा ठाउँबाट 2 दिनसम्म गरेर भए पनि चुनाव गरिने गोल्छाले स्पष्ट पारे। हामी स्वास्थ्यलाई एकदमै प्राथमिकतामा राख्नेछौँ र यो 25 भन्दा बढी नगर्नको लागि हामीले आवश्यक परेमा 4 या 5 वटा भेन्यूमा अलग अलग समयमा हामीले यो चुनाव गर्नेछौँ र आवश्यक परेमा 2 दिनसम्म पनि यो चुनाव हुन सक्छ र यो हिसाबले 25 जना र त्यसबेला सरकारको जुन निर्देशन हुन्छ त्यो निर्देशनलाई पालना गरेर हामीले यो चुनाव गराउनेछौँ। महासङ्घले आगामी मङ्सिर दोस्रो साता साधारण सभा एवं चुनाव गर्नका लागि गृह मन्त्रालयसँग स्वीकृति माग्दै पत्र पठाएको थियो। सोही पत्रको जवाफ दिँदै मन्त्रालयले सरकारले जारी गरेको स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गरी चुनाव गर्न सहमति दिएको हो। कोभिड-19 का कारण देशभर लकडाउन हुँदा 2076 चैत्र महिनामा हुनुपर्ने महासङ्घको महाधिवेशन रोकिएको थियो। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले रेलवे सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि दफावार छलफल सुरु गरेको छ। सिंहदरबारमा आज बसेको बैठकमा सांसदहरूले नेपाल रेलवे बोर्ड स्थापना गरी नेपालमा रेलवेको विकास र विस्तार गरी सुरक्षित, नियमित, भरपर्दो र गुणस्तरीय रेलवे सेवा सञ्चालन गर्ने व्यवस्थालाई विधेयकले नै स्पष्ट पार्नुपर्ने जनाए। सांसदहरूले सेवा सुविधा दिन नसक्ने विषयहरूलाई विधेयकमा समावेश गर्न नहुने पनि बताएका छन्। राम्रो सेवा प्रदान गर्ने, सुविधा प्रदान गर्ने यो यातायात सेवा हो है भने त्यो सब चाहिँ जो पिपुलको लागि अत्यन्त महत्त्वपूर्ण एलिमेन्ट हो त्यो नै छुटिया छ। त्यसकारण कुन शब्दमा राख्ने कि राम्रो सुविधायुक्त किसिमले नेपाली जनता या कोही पनि विदेशी पनि त्यो रेलवे सेवाको उपयोग गर्न सकोस्। यो फ्रिक्वेन्सी आउँछ आउँदैन, नियमित हुन्छ हुँदैन भन्ने हेर्ने एक खालको भयो। त्यो क्वालिटी अस्योर गर्ने कुरा चाहिँ स्तरीय र भरपर्दोले देखाउँछ कि जस्तो लाग्छ है मलाई पनि नेपाली गर्दाखेरि। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव गोपाल प्रसाद सेग्देलले रेलवे सेवाको नाम नेपाल रेलवे राख्नुपर्ने बताएका छन्। निजी क्षेत्रबाट समेत रेलवे सेवा सञ्चालन हुन सक्ने भएकाले सरकारी रेलवेको नामको अगाडि नेपाल राख्दा उपयुक्त हुने उल्लेख गरे। त्यस्तै विधेयकको प्रस्तावनामा प्रभावकारी र गुणस्तरीय शब्द राख्दा रेलवे सेवाको लागत बढ्ने भएकाले हटाउनु पर्ने सुझाव पनि दिएका छन्। नेपाल रेलवे लेख्दाखेरि चाहिँ कता कता यो नेपाल आफूले मात्रै सञ्चालन गर्ने रेलवेसँग सम्बन्धित मात्रै सञ्चालित हुन्छ। रेलवेको विकास हुँदाखेरि समग्र नेपालभित्र रेलवेको विकास क्षेत्रमा निजी क्षेत्र नै समेटिएको अनि संयुक्तलाई निजी क्षेत्र र सरकारको संयुक्त लगानीको चाहिँ सम्भावनाको कुराहरू पनि ऐनमै व्यवस्था भएको हुनाले चाहिँ आएको। यसमा अलिक अर्को अघि मानिलिने कुरा उठाउनु भएको यो प्रभावकारी शब्दको विषयमा चाहिँ यो कतै न कतै कस्ट इफेक्टिभको कुरो चाहिँ आउनुपर्छ। लागत प्रभावी कुरो पनि हुनुपर्छ। कति इफेक्टिभ लागत प्रभावी देखिने नदेखिने हुने आफ्नो होइन। विधेयकमा रेलवेको सुरक्षाको लागि गठन हुने सुरक्षा इकाइ सम्बन्धी विषय, यात्रीको भाडा र यात्री गुन्टा माल सामानको ढुवानी महसुल तथा विलम्ब शुल्क आवश्यकता र औचित्यको आधारमा थपगठ हुने भएकाले नियमावलीमा समेट्नुपर्ने उल्लेख छ। तर सुरक्षा इकाइ गठन नहुँदासम्म सरकारले रेलवेको सुरक्षा व्यवस्था गर्नुपर्ने व्यवस्था विधेयकमा छ। रेल चलाउन अनिवार्य अनुमति पत्र लिनुपर्ने व्यवस्था पनि प्रस्तावित विधेयकमा छ। रेल चालक वा सहचालकको अनुमति पत्र लिनको लागि रेलवे प्रशासक समक्ष निवेदन दिनुपर्ने व्यवस्था पनि गरिएको छ। महामारीको समयमा सञ्चार समन्वय अभाव र विभेदका कारण सामाजिक द्वन्द्व सिर्जना हुन सक्नेतर्फ सचेत हुन सांसदहरूले आग्रह गरेका छन्। कोरोना महामारीका कारण समाजमा ठूलो नकारात्मक असर परेको र त्यसले सामाजिक द्वन्द्व निम्त्याउन सक्नेतर्फ सचेत रहन सांसदहरूले आग्रह गरेका हुन्। संसदको महिला तथा सामाजिक समितिमा भएको छलफलमा सांसद बिन्दा पाण्डेले कोरोना महामारी सम्बन्धी कतिपय विषयहरूमा विज्ञहरूकै कुरा बाजी
झिनु राम्रो नभएको बताइन्। आम जनता दोधारमा पर्ने गरी विज्ञहरूलाई आफ्नो धारणा सार्वजनिक नगर्न उनले आग्रह गरिन्। जनचेतनामूलक सन्देश सम्प्रेषण गर्दा समेत आम जनबोलीमा प्रयोग हुने शब्द प्रयोग गर्न पनि आग्रह गरेकी छन्। विज्ञहरूकै कुरा बाँचेको छ कि एउटा विज्ञको कुरा सुन्यो एक खालको, अर्को विज्ञको कुरा सुन्यो अर्को, डक्टरहरूकै कुरा सुन्दाखेरिमै पनि त्यसमा पनि जस्तो चाहिँ नि जनस्वास्थ्यकै मात्रै डाक्टरकै कुरा सुन्दाखेरिमा पनि त्यो खालको कुराहरू छन्। अब यो सामाजिक शास्त्रका अथवा चाहिँ समाजका अरू खालका एस्पेक्टहरूसँग जोडिएर हेर्ने एक्सपर्टहरूका कुरा त फेरि अर्को खालको छ। त्यसले गर्दाखेरि यसले पनि नागरिकहरूमा चाहिँ अलिकति कन्फ्युजन सिर्जना गरेको छ भन्ने खालको कुरा। सांसद विद्या भट्टराईले कोरोनाबाट सीमान्तकृत विपन्न र राज्यको पहुँचबाट टाढा रहेका नागरिकहरू बढी प्रभावित भएको बताइन्। प्रभावित क्षेत्रलाई राज्यको मूलधारमा ल्याउन नसके सामाजिक द्वन्द्व सिर्जना हुने खतरा रहेको उनले औल्याइन्। सीमान्तकृत विपन्न र हिजो राज्यबाट जो चाहिँ मेन स्ट्रिमभन्दा बाहिर हुनुहुन्थ्यो, आज महामारीले सबभन्दा बढी उहाँहरूलाई प्रभाव पारेको छ। त्यसकारण मेन स्ट्रिमिङमा कसरी ल्याउने त अब उहाँहरूलाई भन्ने कुरा चाहिँ आज हाम्रो लागि चुनौती हो। त्यो कुरालाई हामीले ध्यान दिएनौँ भने हामी स्वाभाविक रूपमा भोलि गरिबीमा पुग्ने कुरा एकातिर छँदैछ। यसले सामाजिक डिस्क्रिमिनेसन, सामाजिक मतभेद त्यो मात्रै होइन सामाजिक द्वन्द्वलाई पनि निर्माण गर्न सक्छ। सांसद लक्ष्मी परियारले गर्भवती, सुत्केरी महिला र नवजात शिशु महामारीले प्रभावित भएको उल्लेख गर्दै लकडाउनले जीविकोपार्जन हुने अवस्था नभएकोले भोलि भुकमरीको अवस्था सिर्जना हुनेतर्फ ध्यान दिन आग्रह गरिन्। चाडबाड नजिकिँदै गर्दा खाद्यान्नको मूल्य आकाशिएकाले यसलाई सहज बनाउनेतर्फ ध्यान दिनुपर्ने समेत उनले उल्लेख गरिन्। गर्भवती महिला, सुत्केरी महिला र ती नवशिशुहरू हैन, उनीहरूको लागि चाहिँ धेरै नै ठुलो प्रभाव चाहिँ हामीले देखेको अवस्था छ। छलफलमा सहभागी विज्ञ डाक्टर युवराज लुइटेलले महामारीले सामाजिक आर्थिक क्षेत्रमा पारेको नकारात्मक प्रभावबाट बाहिर निस्कन जरुरी रहेको बताएका छन्। समाजमा बन्दाबन्दीले नकारात्मक धारणाको विकास हुने डर रहेको उनको भनाइ छ। जोखिम, यो बन्दाबन्दीले ल्याएको जोखिम समूहमा परेको प्रभाव, ग्रुप एट रिस्क भनेर हामी अङ्ग्रेजीमा भन्छौँ हैन, त्यो जोखिममा रहेको समुदायमा यसले थपेको जोखिम के छ भन्ने बारेमा पनि हामीले अलिकति ध्यान दिनुपर्छ। छलफलमा सहभागी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव टेकराज निरौलाले महामारीको प्रभावलाई अध्ययन गरी लक्षित समूहका लागि छुट्टा छुट्टै फोकल पर्सन तोकिएको बताए। समस्यामा परेका महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूका समस्या सम्बन्धित फोकल पर्सनले सम्बोधनका लागि सम्बन्धित क्षेत्र र व्यक्तिसँग सहजीकरण गर्ने गरेको जानकारी दिए। खास गरेर हाम्रो मन्त्रालयको लक्षित वर्गमा जो पर्नुहुन्छ महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू र लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरू, उहाँहरूलाई सम्बोधन गर्ने गरी फोकल पर्सनहरू तोकिनु भएको छ र यो सम्बन्धी कुनै इस्यु आयो भने उहाँहरूले फोकल पर्सनलाई सम्पर्क गर्न सक्नुहुन्छ र विषय के हो त्यो अनुसारको अर्को क्लस्टरमा स्वास्थ्यको भए स्वास्थ्यसँग हामी समन्वय गर्छौँ। त्यस्तै हिंसा लगायतका कुराहरू भयो भने प्रहरी प्रशासनसँग यसरी हामी सम्बन्धित निकायसँग समन्वय गरेर उहाँको समस्यालाई सम्बोधन गर्ने गर्छौँ। समितिले महिला, बालबालिका, ज्येष्ठ नागरिक र फरक रूपले सबल व्यक्तिहरूको पीसीआर परीक्षण कार्यलाई प्राथमिकता दिन तथा वैकल्पिक रूपमा विशेष व्यवस्था गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ। महामारीको अवस्थामा संयमित र सभ्य व्यवहारलाई स्थिर राख्नका लागि थप प्रभावकारी कदम चाल्न कोभिड-19ले समाजमा पारेको प्रभावको तत्काल अध्ययन अनुसन्धान गराउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएको छ। महामारीका समस्यालाई सम्बोधन गर्न कानुनी, नीतिगत र रणनीतिगत रूपमा संयन्त्रगत व्यवस्था नभएकाले सो कुराको सम्बोधनका लागि विशेष ध्यान दिन पनि समितिले सरकारलाई निर्देशन दिएको छ। समितिले महामारी सम्बन्धित तथ्यगत सूचना सम्प्रेषण गर्न सञ्चार माध्यमहरूलाई आग्रह गरेको समिति सभापति निरुदेवी पालले बताइन्। सरकारले दशैं लगायतका चाडपर्व नजिकिएसँगै बजार अनुगमनलाई प्राथमिकताका साथ अगाडि बढाएको छ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चाडपर्व लक्षित विभिन्न 10वटा टोली गठन गरी विशेष बजार अनुगमन सुरु गरेको हो। साधारणतया विभागले 4-5वटा टोली मार्फत बजार अनुगमन गर्दै आएको छ। विभागका टोलीले खाद्यान्न, इन्धन, लत्ता कपडा, माछा मासु, तरकारी, फलफुल लगायतका थोक तथा खुद्रा पसलमा अनुगमन गर्नेछन्। चाडपर्वको समयमा व्यापारीहरूले जथाभावी मूल्य लिने, म्याद गुज्रिएका अखाद्य वस्तुलाई बेच्ने लगायतका समस्या देखिने गरेकाले दशैं आउन करिब 4 साता बाँकी छँदै विभागले अनुगमनलाई सक्रिय रूपमा अगाडि बढाएको हो। विभागले सबै अनुगमन टोलीलाई भूगोल नै तोकेर अनुगमन सुरु गर्न निर्देशन दिएको विभागका प्रवक्ता रविन्द्र आचार्यले बताए। खास गरी काठमाडौँको कलङ्की, बालाजु, बुढानीलकण्ठ, महाराजगञ्ज, चावहिल, कोटेश्वर तथा भक्तपुर र ललितपुरमा समेत क्षेत्र तोकेर टोली परिचालन गरिएको प्रवक्ता आचार्यले उल्लेख गरे। विषयगत विभागहरू खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, नेपाल गुणस्तर तथा नापतोल विभाग र मुलुकभरका सबै जिल्ला प्रशासन कार्यालयमा तोकिएका बजार अधिकृतलाई समेत बजारमा उपस्थिति बढाउन निर्देशन दिएको उनले जानकारी दिए। सबै प्रदेश र स्थानीय तहलाई पनि आपूर्ति सन्तुलन र मूल्य नियन्त्रणमा ध्यान दिन अनुरोध गरेको उल्लेख गरे। खास गरेर दुध, घिउ, खाद्यान्न आदि चिजहरू अनि इन्धनका कुरा, त्यसपछि माछा मासु, अन्डा, तरकारी, फलफुल यस्ता वस्तुमा चाहिँ बढी, लत्ता कपडा बढी चाहिँ ठगिने सम्भावना हुन्छ अहिलेको सन्दर्भमा। त्यसले गर्दा हामीले चाहिँ रणनैतिक रूपबाट बजारमा हाम्रो उपस्थिति बढाएका छौँ। साबिकको टोलीलाई डबल गरेर हाम्रो करिब 10वटा टोली र कहिलेकाहीँ त्योभन्दा बढी हुन्छ। एउटा दुईवटा टोलीले विभागमा काम गर्नुपर्दा कहिलेकाहीँ घटी पनि हुन्छ। बजार अनुगमन व्यवसायीहरूलाई आतंक फैलाउने र तत्काल जरिवाना गरेर तर्साउने उद्देश्यले सुरु नभएको पनि प्रवक्ता आचार्यले प्रस्ट्याए। बढी मूल्य लिने, मूल्य सूची नराख्ने, गुणस्तरीय वस्तु बिक्री वितरण नगरी उपभोक्ता ठग्ने व्यापारीलाई मात्र अनुगमनको क्रममा कारबाहीको दायरामा ल्याउने उनले जानकारी दिए। हाम्रो टोलीले बजारमा गएर तत्काल जरिवाना गरेर व्यवसायीलाई तर्साउने त्यो उद्देश्य पनि होइन। उहाँहरूलाई कतिपय अवस्थामा हामी सम्झाउँछौँ र बदमासी गरेको अवस्थामा हामी छोड्दैनौँ। ठाउँको ठाउँ हामीले कारबाही गर्छौँ। विभागले चाडपर्व तथा कोरोना संक्रमणको जोखिमको सन्दर्भमा अनुगमनलाई प्रभावकारी बनाउन पहिलो चरणमा असोज 13, 14 र 15 गते र त्यसपछि क्रमशः सबै प्रदेशहरूमा बजार निरीक्षण अधिकृतहरूलाई प्रशिक्षण दिन थालिनेछ। अनुगमनको क्रममा सरकारले तोकेको स्वास्थ्य सम्बन्धी मापदण्डको पूर्ण पालना गरी अनुगमन गरिनेछ। झण्डै 1 वर्ष अघिबाट सञ्चालनमा आएको गण्डकी ऊर्जा प्रणालीले कुहिने फोहोरलाई प्रशोधन गरी बायोग्यास र प्राङ्गारिक मल उत्पादन गर्दै आए पनि बजार व्यवस्थापनमा समस्या देखिएको छ। पोखरा महानगरपालिकाको 32 नम्बर वडामा रहेको सो कम्पनीले अहिले महानगरभित्र र अन्य क्षेत्रबाट कुहिने फोहोर ल्याएर मल उत्पादन गरिरहेको छ। फोहोरलाई मोहरमा परिणत गर्ने उद्देश्यका साथ स्थापना भएको कम्पनीले पर्याप्त मात्रामा बायोग्यास र प्राङ्गारिक मल उत्पादन गरे पनि बजार अभावको समस्या भोगिरहेको छ। देशमा रासायनिक मल अभाव भएको लामो समय भएको छ, तर स्वदेशमा नै उत्पादन भएको प्राङ्गारिक मलले बजार पाउन सकेको छैन। बजार अभाव हुँदा न त उत्पादित मल बिक्री भएको छ, न त बायोग्यास नै बिक्री गर्न सकेका छन्। उत्पादित मल र बायोग्यास सबै स्टकमा थुप्रिएको कम्पनीले जनाएको छ। कम्पनीले विभिन्न क्षेत्रबाट फोहोर सङ्कलन गरिरहेको भए पनि पोखरा महानगरपालिकाको फोहोर भनी वर्गीकरण गरी नछुट्याएका कारण फोहोर नलिने गरेको सञ्चालक कुशल गुरुङले बताएका छन्। अब यो खास हामीले महानगरको कुहिने फोहोर पनि ल्याउन मिल्छ, तर महानगरको फोहोरै छुट्टिन्न के, अनि उहाँहरूले त्यो अलि हेलचक्राइ गर्छ, अल्छी गर्छ। त्यो फोहोर छुट्यो भने हामीले किनिदिइहाल्छ नि। अब फोहोर नछुट्याएपछि त के कामै छैन हाम्रो। कम्पनीले निरन्तर खेर गएको फोहोरलाई प्रयोग गरी अर्ग्यानिक मल उत्पादन गर्दै आइरहेको छ। दैनिक 45 टन फोहोरलाई प्रशोधन गरी दिनको 5 देखि 7 टनसम्म उत्पादन गर्ने क्षमता भएको कम्पनीको दाबी छ। अर्ग्यानिक फार्मका कृषकहरू र अनुदानमा टनेल खेती गर्ने कृषक नै यस कम्पनीका ग्राहक हुन्। कास्कीमा अहिले 3वटा प्राङ्गारिक मल उत्पादन गर्ने कम्पनी रहेका छन्। गण्डकी प्रदेश सरकारले प्रत्येक प्रदेशको निर्वाचन क्षेत्रमा मुख्यमन्त्री नमुना वातावरण मैत्री गाउँलाई पूर्ण प्राङ्गारिक गाउँ बनाउने लक्ष्य लिएको छ। हवस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी अनलाइन टिभी।